आज हामी विवेश फर्स्ट इयरको माइक्रो इकोनोमिक्सको च्याप्टर 1 इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्स पढ्न गइरहेको छौँ र यसबाट पनि प्रत्येक साल क्वेसन पर्ने गर्दछ। 15 देखि 20 मार्क्ससम्मको क्वेसन पर्ने गर्दछ यस च्याप्टरबाट। सबैभन्दा सुरुमा अब माइक्रो इकोनोमिक्स भन्ने जानु पर्यो। माइक्रो भनेको के हो भन्दाखेरि सानो सूक्ष्म हो माइक्रो भनेको। त्यही भएर अर्थशास्त्रको एउटा यस्तो भाग जसले चाहिँ सूक्ष्म अर्थशास्त्रको निगरानी राख्छ, त्यसलाई माइक्रो इकोनोमिक्स भनिन्छ। माइक्रो इकोनोमिक्स इज द ब्रान्च अफ इकोनोमिक्स द्याट डिल्स विथ द स्मल इन्डिभिजुअल पार्ट्स अफ इकोनोमी। अब इक्जाममा के आउँछ भन्दाखेरि माइक्रो इकोनोमिक्स इज अल्सो कल्ड प्राइस थ्योरी भनेर आउँछ। एन्सर दिँदा माइक्रो इकोनोमिक्स इज अल्सो कल्ड प्राइस थ्योरी बिकज इट इज प्राइमरली कन्सर्न विथ डिटर्मिनेसन अफ रिलेटिभ प्राइस अफ डिफ्रेन्ट कमोडिटिज। यो चाहिँ डिफ्रेन्ट कमोडिटीहरूको चाहिँ रिलेटिभ प्राइस निकाल्नसँग सम्बन्धित छ। इट स्टडिज हाउ इक्विलिब्रियम प्राइस इज डिटरमाइन्ड इन डिफ्रेन्ट मार्केट कन्डिसन। मार्केट कन्डिसन त फरक फरक हुनसक्छ, त्यो फरक फरक मार्केट कन्डिसनमा कसरी फरक फरक इक्विलिब्रियमहरू पत्ता लगाउने त्यो कुरा चाहिँ माइक्रो इकोनोमिक्सले डिल गर्छ। माइक्रो इकोनोमिक्स इज अल्सो कल्ड माइक्रोस्कोपिक एनालाइसिस। माइक्रो इकोनोमिक्स इज कल्ड साइक्लिङ मेथड बिकज इट स्प्लिट अफ द इन्टायर इकोनोमी इन्टु स्मलर पार्ट्स फर द पर्पज अफ इन्टेन्सिभ स्टडी। हो यस्तो सिम्पल कुराहरू आइरहेको छ। अब पोहोर साल पनि सोधेको स्कोप अफ माइक्रो इकोनोमिक्स। माइक्रो इकोनोमिक्सको कता कता चाहिँ यसको स्कोपहरू रहेको छ, क्षेत्रहरू कता कता रहेको छ। माइक्रो इकोनोमिक्स कभर द इन्डिभिजुअल बिहेभियर अफ कन्ज्युमर, प्रोड्युसर एन्ड फ्याक्टर ओनर्स अफ फ्याक्टर अफ प्रोडक्सन। द स्कोप अफ माइक्रो इकोनोमिक्स आर एज फलोज। फर्स्टमा थ्योरी अफ डिमान्ड। Theory of demand is an important area of microeconomics. It analyzes various determinants of demand, elasticity of demand, etc. Demand को बारेमा हेर्ने क्या, डिमान्ड के कस्तो छ बजारमा वस्तुहरूको। थ्योरी अफ डिमान्डमा चाहिँ हामीले एनालाइसिस अफ कन्ज्युमर डिमान्ड, कन्ज्युमरहरूको डिमान्डलाई एनालाइसिस गर्छौँ। कुनै कमोडिटीको लागि उसले के कस्तो किसिमको सेटिस्फ्याक्सन पाउँछ र उसको सेटिस्फ्याक्सन म्याक्सिमम गरिदिने कोसिस गर्छौँ। अब यसभित्र चाहिँ डिमान्डको मिनिङ, टाइप्स, ल एन्ड डिटर्मिनेसन अफ डिमान्ड, इलास्टिसिटी अफ डिमान्ड, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन, इन्डिफरेन्स कर्भहरू पर्छ। सेकेन्डमा हाम्रो के छ, थ्योरी अफ प्रोडक्सन एन्ड कस्ट छ। अब गुड्स एन्ड सर्भिस आर प्रोड्युस इन अर्डर टु फुलफिल कन्ज्युमर डिमान्ड। माइक्रो इकोनोमिक्सको स्टडी थ्योरी अफ प्रोडक्सन विच एनालाइज द बिहेभियर अफ प्रोड्युसर इन रिलेसन टु द अप्टिमल रिसोर्सेस अफ एलोकेसन अफ रिसोर्सेस। अब यो इम्पोर्टेन्ट ब्रान्च अर्को माइक्रो इकोनोमिक्सको के भन्दाखेरि प्रोडक्सन र कस्ट। यो थ्योरी अन्तर्गत चाहिँ हामी प्रोडक्सन फङ्सनको बारेमा पढ्छौँ, अनि प्रोडक्सनको भेरियस थ्योरी पढ्छौँ, ल अफ भेरिएबल प्रोपोर्सन पढ्छौँ, ल अफ रिटर्न टु स्केल पढ्छौँ, प्रोड्युसर इक्विलिब्रियम पढ्छौँ। अनि यसमा थ्योरी अफ प्रोडक्सन एन्ड कस्टमा हामी भेरियस कन्सेप्ट अफ कस्ट पढ्छौँ, अनि लङ रन कस्ट पढ्छौँ, सर्ट रन कस्ट पढ्छौँ भनेर लेख्ने। एउटा भनेको कस्टको प्रकारहरू पढ्छौँ भन्ने, अर्को भनेको प्रोडक्सन फङ्सन, अनि त्यसपछि प्रोडक्सन टाइप्स, प्रोड्युसर इक्विलिब्रियमहरू पढ्छौँ भन्ने कुरालाई गर्ने। थर्डमा के छ भन्दाखेरि थ्योरी अफ प्रोडक्ट प्राइसिङ। माइक्रो इकोनोमिक्स एनालाइज द प्रोसेस अफ प्राइस डिटर्मिनेसन इन डिफ्रेन्ट मार्केट कन्डिसन। अब पर्फेक्टली इम्पर्फेक्टलीहरू भनौँ भने चाहिँ के हो भन्दाखेरि प्रोडक्ट प्राइसिङ, प्रोडक्टको प्राइस कसरी निर्धारण गर्ने, मोनोपोलीमा कसरी गर्ने, पर्फेक्टली कम्पिटिसनमा कसरी गर्ने, इनपर्फेक्ट कम्पिटिसनमा कसरी गर्ने, यी कुराहरू चाहिँ हामी थ्योरी अफ प्रोडक्ट प्राइसिङ अन्तर्गत पढ्छौँ। यो एकदम इम्पोर्टेन्ट छ है स्कोप अफ माइक्रो इकोनोमिक्सहरू। अब हामी तेस्रोलाई अझै बढी व्याख्या गरौँ। माइक्रो इकोनोमिक्सको कारणले गर्दा चाहिँ हामी प्राइसहरू विभिन्न मार्केटहरूमा डिटरमाइन गर्न सक्छौँ। पर्फेक्ट कम्पिटिसन, मोनोपोली, मोनोपोलिस्टिक, ओलिगोपोली एसेट्रा। त्यही भएर माइक्रो इकोनोमिक्सलाई के पनि भनिन्छ भन्दाखेरि प्राइस थ्योरी पनि भन्ने गरिन्छ। अर्को के छ, थ्योरी अफ फ्याक्टर प्राइसिङ। प्रोडक्सन अफ गुड एन्ड सर्भिस रिक्वायर्स इनपुट अर प्रोडक्सन फ्याक्टर्स अफ प्रोडक्सन। द फ्याक्टर अफ प्रोडक्सन इन्क्लुड्स लेन, लेबर, क्यापिटल, अर्गनाइजेसन एन्ड इन्टरप्रेन्योर। अब यो हामीलाई प्रोडक्सनको लागि के चाहिने फ्याक्टरहरू छ नि होइन, ती फ्याक्टरहरू जस्तै ल्यान्ड भयो, लेबर भयो, क्यापिटल भयो, अर्गनाइजेसन भयो, यी कुराहरू पनि हामी माइक्रो इकोनोमिक्स अन्तर्गत पढ्ने गर्दछौँ, थ्योरी अफ फ्याक्टर प्रोडक्सन। र लास्टमा हाम्रो के छ भन्दाखेरि थ्योरी अफ इकोनोमिक वेलफेयर। द थ्योरी अफ इकोनोमी
Welfare is an important part of microeconomics which is related with efficiency and betterment of consumer and producer. Consumer र producer बिचको सम्बन्ध राम्रो बनाउने, इफिसियन्सी मेन्टेन गर्ने कुराहरू चाहिँ हामी इकोनोमिक वेलफेयरमा पढ्छौँ। वेलफेयर भनेको कस्तो राम्रो अवस्था हो नि त। यसभित्र चाहिँ कन्डिसन अफ इकोनोमिक इफिसियन्सी हेरिन्छ अनि इनइफिसियन्सी एभोइड गर्नको लागि चाल्नुपर्ने उपायहरू यस अन्तर्गत लाइन्छ। त्यसकारण यति 5वटा स्कोप पढ्नु। फर्स्टमा भनेको हाम्रो थ्योरी अफ डिमान्ड छ, त्यसपछि सेकेन्डमा भनेको थ्योरी अफ प्रोडक्सन एन्ड कस्ट छ, अनि थर्डमा भनेको हाम्रो थ्योरी अफ प्रोडक्ट प्राइसिङ, फोर्थमा थ्योरी अफ फ्याक्टर प्राइसिङ, फिफ्थमा भनेको थ्योरी अफ इकोनोमिक वेलफेयर। अनि त्यसपछि अर्को इम्पोर्टेन्ट कुरा हेरौँ, माइक्रो इकोनोमिक्सको युजेसहरू के रहेको छ। माइक्रो इकोनोमिक्स इज रिगार्डेड एज टुल टु अब्जर्भ इकोनोमिक बिहेभियर अफ सोसाइटी एन्ड कन्ज्युमर। इट हेज बोथ थ्योरेटिकल एज वेल एज प्र्याक्टिकल युजेस। अब इम्पोर्टेन्ट युजेसहरू छ। सुरुमा भनेको अन्डरस्ट्यान्डिङ द फङ्सनिङ अफ इकोनोमी, इकोनोमीले कसरी काम गर्छ, इकोनोमीको मेकानिजम बुझ्नको लागि हामीलाई माइक्रो इकोनोमिक्स अत्याधिक आवश्यक पर्छ। माइक्रो इकोनोमिक्स इज भेरी युजफुल टु अन्डरस्ट्यान्ड or get knowledge of functioning of economy. It tells us how economic activities operate and also explain the mechanism of free market economy. It helps to understand determination of price of goods and service in different market condition. विभिन्न मार्केट कन्डिसनहरू जस्तै मोनोपोली, पर्फेक्ट कम्पिटिसनहरूमा प्राइस एन्ड आउटपुट डिटर्मिनेसन हेर्नको लागि, प्राइस अफ गुड एन्ड सर्भिसेस हेर्नको लागि माइक्रो इकोनोमिक्स आवश्यक छ। इकोनोमिक एक्टिभिटिजको बारेमा यसले हामीलाई एक्सप्लेन गर्ने गर्दछ। सेकेन्ड कन्डिसनमा के छ, हेल्पफुल टु फर्मुलेट इकोनोमिक पोलिसी। अब अर्थतन्त्रसँग सम्बन्धित नीति नियम निर्माण गर्नको लागि हामीलाई माइक्रो इकोनोमिक्स आवश्यक छ। अब इकोनोमिक्ससँग पोलिसीहरू भनेको त आफ्नो मार्केट हेरेर बनाउनु पर्छ नि त, इन्भाइरोमेन्ट अनुसार बनाउनु पर्छ। विथ द स्टडी अफ माइक्रो इकोनोमिक्स वी क्यान अन्डरस्ट्यान्ड इफेक्ट्स अफ गभर्मेन्ट पोलिसी एन्ड द एलोकेसन अफ रिसोर्सेस। माइक्रो इकोनोमिक्सबाट चाहिँ गभर्मेन्टको पोलिसीहरूले रिसोर्सेसहरूमा के कस्तो प्रभाव पारेको छ, गभर्मेन्टले पोजिटिभ इम्प्याक्ट पारेको छ, नेगेटिभ इम्प्याक्ट पारेको छ, त्यो कुरा हेर्न सकिन्छ र त्यही अनुसार हामीले आफ्नो कामहरू गर्न सकिन्छ। माइक्रो इकोनोमिक्स टुल्स आर युजफुल इन डिजाइनिङ प्राइस पोलिसी, ट्याक्स पोलिसी, सब्सिडी पोलिसी एन्ड अदर इन इकोनोमी। अब विभिन्न किसिमको पोलिसीहरू बनाउनको लागि माइक्रो इकोनोमिक्स आवश्यक छ। त्यसकारण हेल्पफुल टु फर्मुलेट इकोनोमिक पोलिसीज। अनि अर्को छ हेल्पफुल टु स्टडी ह्युमन बिहेभियर। माइक्रो इकोनोमिक्सको प्रयोगले चाहिँ मान्छेहरूको बिहेभियर थाहा पाउन सकिन्छ। जस्तै यस अन्तर्गत चाहिँ हामी डिमिनिसिङ मार्जिनल युटिलिटी, ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, इन्डिफरेन्स कर्भहरू हेर्छौँ। यसबाट चाहिँ हामीले ह्युमनहरूको सेटिस्फ्याक्सन थाहा पाउन सक्छौँ। उसले गुडहरू कन्ज्युम गर्दाखेरि कतिको सेटिस्फ्याक्सन पाउँछ हो त्यस्तो कुराहरू थाहा पाउन सकिन्छ। त्यसकारण ह्युमन बिहेभियर को स्टडी गर्नको लागि माइक्रो इकोनोमिक्सको प्रयोग गरिन्छ। द भेरियस ल अफ माइक्रो इकोनोमिक्स लाइक ल अफ डिमिनिसिङ मार्जिनल युटिलिटी, ल अफ सब्स्टिट्युसन, ल अफ म्याक्सिमम सेटिस्फ्याक्सन, इन्डिफरेन्स कर्भ एसेट्रा हेल्प टु स्टडी ह्युमन बिहेभियर एन्ड प्रेडिक्ट द कन्ज्युमर बिहेभियर इन डिफ्रेन्ट मार्केट सिचुएसन। अनि अर्को छ हेल्पफुल इन इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस। माइक्रो इकोनोमिक्सले चाहिँ यो स्रोत साधनहरूको सही तरिकाले एलोकेट गर्नको लागि मद्दत पुर्याउँदछ। इन द प्रेजेन्ट वर्ल्ड द मेन प्रब्लम अफ एभ्री नेसन इज एफिसिएन्ट एलोकेसन अफ रिसोर्सेस एमङ द कम्पिटिटिङ युजर। माइक्रो इकोनोमिक थ्योरी एक्सप्लेन हाउ टु एचिभ एफिसिएन्ट एलोकेसन अफ रिसोर्सेस इन बोथ कन्जम्पसन एन्ड प्रोडक्सन विच एन्स्योर म्याक्सिमम सोसल वेलफेयर। सोसियल वेलफेयर चाहिँ कसरी एचिभ गर्ने भन्ने कुरा माइक्रो इकोनोमिक्सले बताउँछ। यसले चाहिँ सामाजिक कल्याणमा माइक्रो इकोनोमिक्सको एकदमै महत्त्वपूर्ण भूमिका छ भनेर भन्न खोजेको छ। अनि त्यसपछि अर्को के छ 5 नम्बरमा हेल्पफुल इन इन्टरनेसनल ट्रेड। माइक्रो इकोनोमिक्स चाहिँ अन्तर्राष्ट्रिय रूपमा पनि ट्रेडहरू गर्नको लागि एकदम इम्पोर्टेन्ट छ। इन्टरनेसनल ट्रेड इन्भल्भ्स इम्पोर्ट एन्ड एक्सपोर्ट अफ गुड एन्ड सर्भिस, ब्यालेन्स अफ पेमेन्ट, ट्रेड सरप्लस एन्ड डिफिक्ट, एक्सचेन्ज रेट एक्सेट्रा। The surplus and defect in the foreign trade is explained by the help of microeconomics variable like demand and supply। अब विदेशतिर डिमान्ड कस्तो हुन्छ अनि त्यसपछि विदेशबाट सप्लाई कस्तो गरिन्छ हो ती कुराहरू
सबै चाहिँ हामी माइक्रो इकोनोमिक्सको कारणले बुझ्छौँ। अझ सप्लाई र डिमान्डको भित्री कुराहरू पनि अध्ययन गराउँछ। अब सप्लाई कसरी बढाउने अनि त्यसपछि डिमान्डलाई अझ प्रभावकारी रूपमा कसरी इन्क्रिज गर्ने हो, ती कुराहरू चाहिँ सबै माइक्रो इकोनोमिक्सले भन्छ। अनि त्यही भएर इन्टरनेसनल ट्रेडमा पनि माइक्रो इकोनोमिक्सको इम्पोर्टेन्ट छ। अनि त्यसपछि बेसिस अफ वेलफेयर इकोनोमिक्स, अनि हेल्पफुल इन बिजनेस डिसिजन मेकिङ, डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ छ। यस अन्तर्गत कस्ट एनालाइसिस छ, प्राइस डिटर्मिनेसनहरू। यो बिजनेस डिसिजन मेकिङमा चाहिँ अब बिजनेसमा विभिन्न किसिमको डिसिजनहरू बनाउनुपर्छ। जस्तै अब डिमान्ड एनालाइसिस गर्ने अनि फोरकास्ट गर्ने भनेको भविष्यमा के कस्तो हुन्छ त्यही अनुसार कदम चाल्ने भनेको वेदर फोरकास्ट भन्छ नि। फोरकास्टिङ भनेको चाहिँ पूर्व अनुमान गर्ने क्या। अब यहाँ त्यही भनेको छ, माइक्रो इकोनोमिक्स इज भेरी युजफुल टु एनालाइज एन्ड फोरकास्ट फ्युचर डिमान्ड फर अ प्रोडक्ट विच डिपेन्ड्स अन मेनी फ्याक्टर। अनि कस्ट एनालाइसिस भनेको अब मूल्य निर्धारण हो। माइक्रो इकोनोमिक्स एनालाइसिस डिफ्रेन्ट टाइप अफ कस्ट अफ प्रोडक्सन फ्याक्टर डिटर्माइनिङ कस्ट अफ प्रोडक्सन एन्ड डिफ्रेन्ट मेथड अफ मिनिमाइजिङ कस्ट अफ प्रोडक्सन। अन्य फर्महरूले चाहिँ मूल्य कसरी निर्धारण गरिरहेछन् त्यो कुराहरू अध्ययन गर्नको लागि मद्दत गर्छ। प्राइस डिटर्मिनेसन भनेको आफूले उत्पादन गरेको वस्तुहरूको प्राइस बनाउनको लागि प्राइस कति राख्ने भन्ने कुरामा अब यो भनेको चाहिँ मार्केट अनुसार राखिन्छ, मोनोपोली मार्केट हो कि पर्फेक्ट कम्पिटिसन मार्केट हो ती कुराहरू अध्ययन गर्नको लागि माइक्रो इकोनोमिक्सले हेल्प गर्छ। धेरै नै छ माइक्रो इकोनोमिक्सको युज, यहाँदेखि पढ्दै आउनु, स्क्रिनसट पनि गर्नुहोस् होला। हेल्पफुल टु फर्मुलेट इकोनोमिक पोलिसिज, हेल्पफुल टु स्टडी ह्युमन बिहेभियर, इफिसियन्ट एलोकेसन अफ रिसोर्सेस, इन्टरनेसनल ट्रेड भयो, वेलफेयर इकोनोमिक्स भयो। अनि त्यसपछि यहाँनिर बिजनेस डिसिजन मेकिङ अन्तर्गत अझै धेरै कुराहरू एक्सप्लेन गरौँ। यसले डिमान्ड एनालाइज गर्नको लागि, पूर्व अनुमान गर्नको लागि। अनि त्यस्तै अझै यहाँनिर दिएको छ अप्टिमल प्रोडक्सन डिसिजन, अप्टिमल रिसोर्सेस युटिलाइजेसन, यो यही अन्तर्गत पऱ्यो। डिमान्ड यी सबै बिजनेस डिसिजन मेकिङ अन्तर्गत परे। हेल्पफुल इन बिजनेस डिसिजन मेकिङ भनेको छ ती अन्तर्गत परे। अनि अब भनेको लिमिटेसन अफ माइक्रो इकोनोमिक्स के छ? स्ट्याटिक एनालाइसिस भनेको चाहिँ स्थिर विश्लेषण हो क्या। यहाँनिर अब धेरै कुराहरू चाहिँ कन्स्ट्यान्ट मान्छ। अब माइक्रो इकोनोमिक एनालाइसिस इज मोस्टली स्ट्याटिक, यो चाहिँ स्थिर हुन्छ भनेको छ। मेनी माइक्रो इकोनोमिक भेरिएबल्स आर एज्युम टु बी कन्स्ट्यान्ट बट इन प्र्याक्टिस इकोनोमिक भेरिएबल्स एन्ड देयरफोर माइक्रो इकोनोमिक इज रिगार्डेड अनरियलिस्टिक टु लार्ज कन्टेन्ट। अब यसले स्थिर विश्लेषण गर्छ, अर्थतन्त्रका धेरै कुराहरूलाई यसले कन्स्ट्यान्ट राख्छ, समयअनुसार चेन्ज गर्दैन। अब मार्केटको डिमान्ड सप्लाई भनेको समयअनुसार चेन्ज हुने हो, त्यसकारण स्ट्याटिक एनालाइसिस भन्न सकिन्छ। सेकेन्ड नम्बरमा के भनेको छ? रङ कन्क्लुजन भनेको छ। यसभित्र चाहिँ कतिपय कन्क्लुजनहरू हामीले बनाएको चाहिँ रङ हुन्छ भनेर पढ्छौँ क्या। जस्तै अब कुनै मान्छेले पैसा बचत गर्छ भने त्यो उसको लागि राम्रो हुन्छ होइन, तर त्यही मान्छेले पैसा बचत गरिरहेको भने ऊ बसोबास गर्ने देशको लागि चाहिँ नराम्रो हुन्छ क्या। किनभने उसले खर्चै गर्दैन भनेपछि अर्थतन्त्र चल्यमान नै हुँदैन। यहाँ त्यही लेखेको छ, माइक्रो इकोनोमिक एनालाइसिस इज बेस्ड अन द इन्डिभिजुअल बिहेभियर। सम एनालाइसिस आर ट्रु इन केस अफ इन्डिभिजुअल बट व्हेन यु अब्जर्भ एग्रिगेट द अब्जर्भेसन मे बी टोटली रङ। भनेको अब इन्डिभिजुअली हेर्ने हो भने मान्छेले पैसा बचत गर्नु भनेको उसको लागि राम्रो, तर अब यो एग्रिगेट तरिकाले, समग्र तरिकाले हेर्ने हो भने चाहिँ त्यो अब्जर्भेसन रङ हुन्छ, टोटली डिफ्रेन्ट हुन्छ। त्यसकारण रङ कन्क्लुजन भन्न सकिन्छ। थर्डमा चाहिँ के छ भन्दाखेरि अनरियलिस्टिक एजम्पसन। माइक्रो इकोनोमिक थ्योरी हेभ बिन डेभलप बेस्ड अन मेनी एजम्पसन विच आर अनरियलिस्टिक एन्ड नट फाउन्ड इन रियल लाइफ सिचुएसन। जस्तै अब मोनोपोली भनेको एउटा मात्रै सेलर हुने हो नि, संसारमा जहाँसुकै गए पनि मोनोपोली सम्भवै छैन क्या। मोनोपोली इज नट पोसिबल। माइक्रो इकोनोमिक्समा मोनोपोलीहरू जस्तो कुराहरू गर्छ होइन। त्यसकारण यी चाहिँ के भयो भन्दाखेरि अनरियलिस्टिक एजम्पसन भयो। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि माइक्रो इकोनोमिक्सको लिमिटेड स्कोप छ। माइक्रो इकोनोमिक्स स्टडी अन्ली स्मल युनिट अफ इकोनोमी, त्यही भएर यसको स्कोप चाहिँ एकदम लिमिटेड छ। म्याक्रो इकोनोमिक्स अन्तर्गत चाहिँ धेरै कुरा पर्छ, तर माइक्रो इकोनोमिक्स अन्तर्गत थोरै कुरा पर्छ। एउटा भनाइ छ क्या, म्याक्रो इकोनोमिक्स इज द फरेस्ट भन्छ, वेयरएज माइक्रो इकोनोमी इज वान अफ द ट्री अफ द फरेस्ट भन्छ क्या। भनेको म्याक्रो इकोनोमिक्स चाहिँ बृहत छ, यो चाहिँ पुरै एउटा जङ्गलै हो, तर माइक्रो भनेको चाहिँ त्यो जङ्गलको एउटा रुख हो। त्यही भएर हामी यही भनाइबाट थाहा पाउन सक्छौँ कि लिमिटेड स्कोप छ भनेर माइक्रो इकोनोमिक्सको।
अनि त्यसपछि अर्को के छ भन्दाखेरि इग्नोर रोल अफ द गभर्मेन्ट। माइक्रो इकोनोमिक्स इज बेस्ड अन द एडप्सन अफ फ्री मार्केट इकोनोमी, त्यही भएर यसले गभर्मेन्टको रोललाई चाहिँ इग्नोर गर्छ भनेर भन्ने। अब हाम्रो बिजनेस इकोनोमिक्स छ। बिजनेस इकोनोमिक्सलाई हामी म्यानेजरियल इकोनोमिक्स पनि भन्छौँ। अब म्यानेजरियल इकोनोमिक्स इज द ब्रान्च अफ इकोनोमी विच use economics tools and theory for managerial decisions and business of firms भन्ने क्या। अब इकोनोमिक टुल्स इकोनोमिक थ्योरीहरू प्रयोग गरेर चाहिँ बिजनेस र म्यानेजरियल डिसिजन बनाउने एक किसिमको अध्ययनलाई नै हामी बिजनेस इकोनोमिक्स अथवा हामी के भन्छौँ भन्दाखेरि म्यानेजरियल इकोनोमिक्स भनिन्छ। यहाँनिर डेफिनेसन दिएको छ, बिजनेस इकोनोमिक्स इज डिफाइन्ड एज द ब्रान्च अफ इकोनोमी विच युज इकोनोमिक प्रिन्सिपल एन्ड मेथड्स टु बिजनेस प्र्याक्टिसेस। अब बिजनेस प्र्याक्टिसहरू गर्नको लागि इकोनोमिक प्रिन्सिपल, मेथड, टुल, थ्योरी युज गर्नुलाई नै हाम्रो बिजनेस इकोनोमिक्स भनिन्छ। अब फिचर्स अफ बिजनेस इकोनोमिक्स भनेको छ, अब फिचर्समा के छ, माइक्रो इकोनोमिक इन नेचर, इट इज मोर प्र्याक्टिकल, नर्मेटिभ साइन्स, न्यारो स्कोप, युज अफ माइक्रो इकोनोमिक्स। अब यसको बिजनेस इकोनोमिक्सको हामी स्कोप पढिरहेछौँ। स्कोप पढ्नुभन्दा अगाडि फेरि एकचोटि डेफिनेसनमा गए। डेफिनेसनमा तपाईँहरूले जहिले पनि यो बिजनेस इकोनोमिक्सको के भन्ने भन्दाखेरि डिसिजन मेकिङमा हेल्प गर्छ भनेर भन्ने, बिजनेस इकोनोमिक्सले निर्णय गर्नको लागि सहयोग गर्छ भनेर भन्ने। विच युज इकोनोमिक प्रिन्सिपल एन्ड मेथड इन बिजनेस डिसिजन मेकिङ भनेर भन्ने। डिसिजन मेकिङ चाहिँ यहाँनिर नछुटाउनु, त्यो एकदम इम्पोर्टेन्ट छ। अब त्यसपछि छ नि त फर्स्ट स्कोपमा के छ भन्दाखेरि डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ। मानिलिउँ हामीले एउटा फ्याक्ट्री खोलेको छौँ, बिस्कुट फ्याक्ट्री। अब त्यो बिस्कुट फ्याक्ट्री खोलिसकेपछि हामीले के गर्नुपर्छ भन्दाखेरि यो बिजनेस इकोनोमिक्स युज गर्नुपर्छ, भनेको इकोनोमिक्स टुल्स र थ्योरी प्रयोग गर्छौँ हामी बिजनेस डिसिजन मेकिङमा। अब हामीले त्यो बिस्कुटको डिमान्ड कस्तो हुन्छ, अब आउँदो दिनमा मान्छेहरूले त्यो बिस्कुटबाट कति सेटिस्फ्याक्सन पाउँछन्, ती कुराहरू अध्ययन गर्छौँ। त्यही भएर डिमान्ड एनालाइसिस एन्ड फोरकास्टिङ भनिन्छ क्या, पूर्व अनुमान गर्ने, मागहरू पूर्व अनुमान गर्ने। द फन्डामेन्टल अब्जेक्टिभ अफ डिमान्ड थ्योरी इज टु आइडेन्टिफाई एन्ड एनालाइज द बेसिस डिटर्मिनेन्ट अफ कन्ज्युमर निड एन्ड वान्ट्स। डिमान्ड फोरकास्टिङ इन्भल्भ प्रेडिक्टिङ फ्युचर इकोनोमिक कन्डिसन एन्ड द अब्जेक्टिभ अफ फोरकास्टिङ इज टु प्रेडिक्ट द फ्युचर डिमान्ड। त्यही भएर म्यानेजरियल इकोनोमिक्स अर्थात् बिजनेस इकोनोमिक्सको एकदम इम्पोर्टेन्ट छ, डिमान्ड एनालाइज गर्न, भविष्यमा मान्छेहरूले कसरी यसलाई रुचाउँछन्, यसको डिमान्ड कति हुन्छ, ती सबै कुराहरू अध्ययन गर्नको लागि बिजनेस इकोनोमिक्स इम्पोर्टेन्ट छ। सेकेन्डमा थ्योरी अफ प्रोडक्सन एन्ड कस्ट एनालाइसिस। अब बिस्कुट उद्योग खोलिरहेको छौँ होइन, अब त्यसमा प्रोडक्सन कसरी बढाउँदै ल्याउने अनि त्यसको कस्ट कति राख्ने हो, ती कुराहरूको लागि पनि बिजनेस इकोनोमिक्स इम्पोर्टेन्ट छ। त थ्योरी अफ प्रोडक्सन एन्ड कस्ट एनालाइसिस इज अल्सो एन इम्पोर्टेन्ट पार्ट अफ बिजनेस इकोनोमिक्स। थ्योरी अफ प्रोडक्सन एन्ड कस्ट हेल्प इन डिटर्मिनिङ size of firm, size of total output, quantity of factor of production, average and marginal cost, औसत आय अनि त्यसपछि सीमान्त आयहरू थाहा पाउनको लागि, अनि त्यसपछि यो साइज अफ टोटल आउटपुट कति प्रोड्युस गर्ने त, कति बिस्कुटहरू उत्पादन गर्ने त, अनि कति प्राइस राख्ने, ती कुराहरूको लागि पनि हाम्रो के छ भन्दाखेरि म्यानेजरियल अथवा बिजनेस इकोनोमिक्सको इम्पोर्टेन्स छ। यो सेम भनेको माइक्रो इकोनोमिक्सको युज पनि यसमा हाल्न सक्नुहुन्छ है। प्राइस थ्योरी अर थ्योरी अफ एक्सपेरियन्स भनेको प्राइस डिटर्माइन गर्ने, डिफ्रेन्ट मार्केटहरू हुन्छ नि त, अब मोनोपोली मार्केटमा कति राख्ने प्राइस। पर्फेक्ट कम्पिटिसन भनेको त लार्ज नम्बर अफ सेलर र बायर हुन्छ। अब धेरैजनासँग कम्पिटिसन गर्नुपर्छ, त्यहाँनिर अब अरूभन्दा कसरी नाफा कमाउने, नाफा कमाउनको लागि प्राइस अरूभन्दा कम राखेर नाफा कमाउने कि बढी राखेर नाफा कमाउने हो। त्यही भएर प्राइस थ्योरी अर थ्योरी अफ एक्सचेन्ज। अनि थ्योरी अफ प्रोफिटमा पनि त्यही छ, प्रोफिट मेकिङ इज द मोस्ट कमन अब्जेक्टिभ अफ फर्म होइन। अनि त्यसपछि प्रोफिट थ्योरी गाइड्स इन मेजरमेन्ट एन्ड म्यानेजमेन्ट अफ प्रोफिट इन मेकिङ एलोवेन्स फर रिस्क प्रिमियम इन क्यालकुलेटिङ द पियर रिटर्न अन क्यापिटल एन्ड पियर प्रोफिट प्लानिङ छ। अब प्रोफिट कमाउने कुरा यसमा उल्लेख गर्ने, प्रोफिट नै हो सबै फर्महरूको मुख्य उद्देश्य भनेको। अनि त्यसपछि थ्योरी अफ क्यापिटल एन्ड इन्भेस्टमेन्ट, अरूलाई लगानी गराउन बाध्य बनाउने, अरूलाई कसरी सजिलैसँग लगानी गराउन सक्ने,
अब क्यापिटल एन्ड इन्भेस्टमेन्टमा अब क्यापिटल भनेको हाम्रो पुँजी हो होइन। पुँजी भनेको हामीले विभिन्न व्यक्तिहरूबाट लिइराखेको हुन्छौँ। अब त्यो पुँजीलाई कसरी लगानी गर्ने, पुँजीबाट हामीले अब प्रोडक्सन गऱ्यौँ, त्यसपछि हामीलाई पैसा आयो, अब त्यसलाई कसरी इन्भेस्ट गर्ने, यसमा पनि त्यही पढिन्छ। द थ्योरी अफ क्यापिटल एन्ड इन्भेस्टमेन्ट इज एन इम्पोर्टेन्ट पार्ट अफ बिजनेस इकोनोमिक। द नोलेज अफ क्यापिटल एन्ड इन्भेस्टमेन्ट थ्योरी क्यान कन्ट्रिब्युट अ डिल इन इन्भेस्टमेन्ट डिसिजन, चोइस अफ प्रोजेक्ट्स, मेन्टेनिङ क्यापिटल, इन्ट्याक्ट क्यापिटल बजेटिङ। क्यापिटल अब आफ्नै पनि हुनसक्छ, बजारबाट पनि लिन सकेको हुनसक्छ। अब पुँजी लगानी गरिसकेर उत्पादन गरिसकेपछि पैसा आउँछ, अब त्यसलाई कसरी इन्भेस्ट गर्ने भन्ने कुरा हामीलाई म्यानेजरियल इकोनोमिक्सले सिकाउँछ। अनि त्यसपछि अर्को छ बिजनेस इन्भाइरोमेन्ट इज एन इम्पोर्टेन्ट पार्ट अफ बिजनेस विच इन्क्लुड द फ्याक्टर लाइक इकोनोमिक सिस्टम, इम्प्लोइमेन्ट, प्राइस लेभल, सेभिङ द इन्भेस्टमेन्ट। अनि त्यसपछि अब अर्को हाम्रो पढ्नुपर्छ पिपिसी। पिपिसी भनेको त्यो कोरोनाको बेला लाउने पिपिसी होइन नि। पिपिसी भनेको यहाँ ग्राफ द्याट सोज डिफ्रेन्ट कम्बिनेसन अफ एनी गुड्स विच क्यान बी प्रोड्युस बाई द फुल युटिलाइजेसन अफ एक्जिस्टिङ रिसोर्सेस अफ द कन्ट्री। कन्ट्रीको स्रोत साधनहरूलाई प्रयोग गरेर उत्पादन गर्न सकिने गुड्सहरूको कम्बिनेसनहरूलाई नै हामी के भन्छौँ भन्दाखेरि प्रोडक्सन पोसिबिलिटी कर्भ भन्छौँ। अब प्रोडक्सन पोसिबिलिटी कर्भको यहाँनिर कन्सेप्ट एक्सप्लेन गरेको छ, एक दुईवटा पोइन्ट दियो। प्रोडक्सन पोसिबिलिटी कर्भको डेफिनेसन चाहिँ जान्नुपर्छ। प्रोडक्सन पोसिबिलिटी कर्भ इज डिफाइन्ड एज लोकस अफ डिफरेन्ट कम्बिनेसन अफ एनी टू गुड्स द्याट एन इकोनोमी क्यान प्रोड्युस बाई फुल युटिलाइजेसन अफ एक्जिस्टिङ रिसोर्सेस। कम्बिनेसन अफ एनी टू गुड्स भन्नु पऱ्यो, यहाँनिर दुईवटा गुड्स चाहिँ छुट्याउनु नै हुँदैन। यहाँनिर डेफिनेसनमा चाहिँ यहाँनिर यो टू छुट्याएको छ, किनभने यहाँनिर दुईवटा गुड मात्रै उत्पादन हुन्छ। यहाँ हेर्नु न, त्यो देयर इज प्रोडक्सन अफ एनी टू गुड्स अन्ली भनेको छ क्या, त्यही भएर दुईवटा चाहिँ यहाँनिर छुट्याउनु हुँदैन। पिपिसी इज द ग्राफ द्याट सोज डिफ्रेन्ट कम्बिनेसन अफ एनी टू गुड्स विच क्यान बी प्रोड्युस बाई द फुल युटिलाइजेसन अफ एक्जिस्टिङ रिसोर्सेस। अब यहाँ मान्यताहरू रहेको छ, देयर इज नो चेन्ज इन टेक्नोलोजी, देयर इज पर्फेक्ट मोबिलिटी अफ फ्याक्टर्सहरू। अब यो प्रोडक्सन पोसिबिलिटी कर्भ बुझ्नुभन्दा अगाडि ग्राफ बनाउन जान्नुपर्छ।